जिउँदै मर्याको भनी नाम छ कसको उद्धम बिना वित्त छ काल जसको नमस्कार म अनन्त श्रेष्ठ यहाँलाई हार्दिक स्वागत गर्दछु भानु जयन्तीको अवसरमा नेपालको आदिकवि भानुभक्त आचार्यको जीवन चरित्रको बारेमा विनम्रताको साथ अत्यन्तै श्रद्धापूर्वक आज चर्चा गर्दैछु कृपया अन्तिम समयसम्म मसँगै रहनुहोला संस्कृत भाषाको एकाधिपत्य रहेको त्यस समयमा संस्कृतका ग्रन्थहरू जुन पढे लेखेका पण्डितहरूले पनि राम्रोसँग बुझ्दैनथे त्यसलाई नेपाली भाषामा सरल रूपमा अनुवाद गरेर आम नेपालीले बुझ्न सक्ने बनाइदिए त्यसबेला उनको चर्को आलोचना समेत भएको थियो संस्कृत भाषा देवताले बोल्ने भाषाको यसले बेज्जत गर्यो अपमान गर्यो तर उनी आफ्नो अभियानमा निरन्तर लागिरहे फलस्वरूप रामायण राम गीता प्रश्नोत्तरमाला भक्तमाला बधु शिक्षा लगायत उत्कर कविताहरू जस्ता कृतिहरू लिएर आए जसले नेपाली भाषाको विकास हुनुका साथसाथै सामान्य व्यक्तिले पढे लेखेका व्यक्ति बाहेकका अन्य व्यक्तिहरूले पनि शास्त्रको ज्ञान हासिल गर्न सक्ने भए उनले रामायण लेख्ने समयमा एक दिनमा साठीवटा श्लोक सारदोल विकृडित छन्दमा बनाउन सक्दथे पहिलो आधी घण्टा सोच्ने त्यसपछि लेख्न थालिसकेपछि कलम रोक्न पर्दैन थियो निरन्तर रूपमा धारा प्रवाह बगिरहने बगिरहने सुरुमा भानुभक्त आचार्यलाई सबैले चिन्दैन थिए पछि युवा कवि मोतीराम भट्टले भानुभक्त आचार्यको कृतिहरू छापेर प्रकाशन गरेर भानुभक्त आचार्यलाई नेपालको नेपाली भाषाको आदि कवि हुन् भनेर परिचय गराइसके पछाडि सबैले भानुभक्तको कृतिहरू पढ्न थाले र भानुभक्त था आचार्यलाई चिन्न थाले आदि कवि भनेर मान्न थाले उहाँको जीवनचरित्र अत्यन्तै प्रेरणाले भरिपूर्ण छ आउनु सुरुदेखि सुरु गरौँ नेपाल तथा अङ्ग्रेजको युद्ध हुनुभन्दा अगाडि सन् अठार सय चौध अर्थात् विक्रम सम्बन्ध अठार सय एकात्तर असार उन्तिस गतेका दिन भानुभक्त आचार्यको जन्म भयो पश्चिम नेपालको गण्डकी प्रदेशको तनहु जिल्लाको रम्घा भन्ने गाउँमा एउटा ब्राह्मण परिवारको सम्पन्न तथा सम्भ्रान्त परिवारमा उनको जन्म भयो त्यस गाउँमा श्रीकृष्ण आचार्य नाम गरेका अत्यन्तै ख्याति प्राप्त र मर्यादा प्राप्त एकजना ब्राह्मण थिए उनको छ भाइ मध्ये जेठा छोरा धनञ्जय आचार्य र माता धर्मावती देवी आचार्यको एकमात्र पुत्र हुन् भानुभक्त आचार्य पिता सरकारी जागिरी थिए खरदार थिए त्यसकारण भानुभक्त उनको बाजे श्रीकृष्ण आचार्यको लालन पालनमा हुर्के उनको आरम्भिक शिक्षा अर्ली चाइल्डहुड एजुकेसन पनि बाजे श्रीकृष्ण आचार्यद्वारा नै भएको थियो संस्कृत साहित्य र व्याकरण सँगसँगै यिनले शास्त्र पनि पढेका थिए नर्मली त्यस बेला ब्राह्मणको छोराहरूको शिक्षा भनेको पुराण भन्न सक्नु पर्यो र चिना चपेटा हेर्न सक्नु पर्यो भानुभक्त आचार्य बच्चाइदेखि क्विक लर्नर थिए पढेको कुरा सम्झिहाल्ने र कम बिर्सने जम्मा बाह्र वर्षको उमेरमा नै जन्मपत्रको तत्त्व बुझ्ने भइसकेका थिए भानुभक्तले एक बिहान गणेश चौथीको दिन पूजा गर्नको लागि फुल र पात टिपेर ल्याएर आमालाई दिए र आमालाई सोधे आमा गणेश चौथीको दिन पूजा गर्दा चाहिने फुल र पातको सङ्ख्या कतिवटा आमाले भनिन् जतिवटा मन लाग्छ त्यतिवटा उनले भने होइन एक्काइसवटा बुझ्नुभयो एक्काइसवटा त्यसपछि आमाले भनिन् जहाँ जहाँ गएर आफ्नो काम गर अब उनले विचार गरे हरेक फुल र पात सम्झनु त गाह्रो हुन्छ यस्तो गर्छु म एउटा कविता बनाउँछु जसले गर्दाखेरि सम्झिनलाई सहज होस् सरल होस् उनले गणेश चौथीको दिन पूजा गर्दा चाहिने एक्काइसवटा फुल पात र पातको नाम राखेर जीवनको पहिलो कविता लेखे र आमालाई लगेर देखाए आमाले भने मलाई के देखाउँछस् मलाई त आउँदैन घर जिवालाई देखाए जब उनले त्यो कविता जिवालाई देखाए जिबाले भने स्याबास पहिले एक दिन आचार्य कुलको -कुल नाम राख्ने सस उनलाई हजुरबुवाको त्यो एप्रिसिएसनले मन छोयो र अब उनले नेपाली भाषामा फुटकर कविताहरू लेख्न थाले त्यसबेला संस्कृत भाषाको अधिपत्य थियो नेपाली भाषालाई गौड मानिन्थ्यो आजकल अङ्ग्रेजी भाषा त्यस्तै भएको छ अङ्ग्रेजी बोल्न जान्ने मान्छे जान्ने ट्यालेन्ट नेपाली बोल्नेहरू त लुवाधे केही पनि जान्दैनन् भानुभक्त आचार्यले संस्कृतलाई भन्दा नेपाली भाषालाई प्राथमिकता दिए किनकि संस्कृत पढे लेखेकालाई मात्र बुझ्दथे संस्कृत पण्डितहरूले मात्र बुझ्दथे नेपाली भाषा सबैले बुझ्दथे एकपटक एक व्यक्तिले एक भानुभक्त आचार्यलाई सोधे तपाईँ को भानुभक्त आचार्यले जवाफ दिए मलाई चिन्याएर क्या गर्छौ उनले पटक पटक दोहोऱ्याइसके पछाडि भानुभक्त आचार्यले कवितामा नै एन्सर दिएका थिए पहाडको अति बेस देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया खुब उच्च कुल आर्य वंशी हुन गई सत्कर्ममा मन दिया विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया हिनको नाति म भानुभक्त भनी हुँ यो जाने चिन्हे लिया यसरी उनले आफ्नो कुण्डलीको बारेमा नि कविता लेखे गाउँको बारेमा लेखे काठमाडौँ गए काठमाडौँको बारेमा कविता लेखे प्रशासकलाई बिन्ती पत्र लेख्नु पर्यो कवितामा काम गर्दा ढिला सुस्ती हुन्छ त्यसलाई फिडब्याक दिनु पर्यो कवितामा कसैलाई केही ज्ञान दिनु पऱ्यो केही पृष्ठपोषणहरू दिनु पर्यो कवितामै हरेक चिज कवितामा सामान्य बोलीचालीको भाषा बराबर कविता लेख्न सक्ने व्यक्ति मैले अहिलेसम्म देखेको छैन भनेर युवा कवि मोतीराम भट्टले पनि भनेका छन् दुर्गा कवच सप्तशती रुद्री वेद ज्योतिष मुहुर्त मार्तण्ड्य अमरकोश रघुवंश मध्य मध्यकौमदी जस्ता शिक्षा उनले सानै उमेरमा आफ्नो हजुरबा हासिल गरिसकेका थिए पुराण वाचनको शिक्षा चाहिँ उनले विभिन्न विद्वानहरूको सत्सङ्गमा बनारसमा गएर सिके हजुरबुवा संस्कृत साहित्यको ज्ञाता भएको कारणले पनि उनलाई शिक्षा हासिल गर्नका लागि अत्यन्तै सहज भएको थियो उनी बाइस वर्षको उमेर हुँदाखेरि उनको जीवनमा यस्तो प्रभाव पर्यो जसले गर्दा भानुभक्त आचार्यलाई कविताप्रति प्रेम बस्यो त्योभन्दा अगाडि उनले जति पनि कविता लेखे उनले रमाइलोको लागि लेखे त्यो उनको प्यासन थियो अब उनी कवितालाई प्रोफेसन बनाउन चाहन्थे कविता लेखेर नै परोपकार गर्ने परोहित गर्ने समाजलाई शिक्षित गराउने समाजलाई सजग सचेत गराउने नेपाली भाषाको विकास गराउने एक दिन उनी जङ्गलको बाटो हिँड्दै थिए हिँड्दा हिँड्दै थकाइ पनि लाग्यो गर्मी पनि भयो एउटा चौतारी आइपुग्यो त्यो चौतारीमा पुगिसकेपछि अब एकछिन बसेर थकाइ मार्छु चौतारीको चिसो हावा खान्छु भनेर उनी चौतारीमा बसे त्यतिकै म एउटा घाँसीसँग भेट भयो घाँसीले भने कताबाट पाल्नुभयो भानुभक्त बाजे भानुभक्तले भन्नुभयो तिमीले त मलाई चिनेको रहेछौ मैले त तिमीलाई चिनेन नि अब घाँसीले भने तपाईँले मलाई त चिनाएको रहेनछ मैले त तपाईँलाई चिनाएको छु श्रीकृष्ण बाजेको नाति होइन तपाईँ रमघाको भानुभक्तले भने हो तिम्रो घर चाहिँ कता हो नि क्या काम गर्छौ अब घाँसीले भन्यो मेरो घर ऊ पहाडी हो म घाँस काट्ने काम गर्छु घाँस काट्ने र गाईलाई दिने गाई भने लक्ष्मी हुन् लक्ष्मीलाई खुसी राख्नुपर्छ भानुभक्तले भने ए लक्ष्मीलाई खुसी बनाएर लक्ष्मी पनि धन पनि कमाए होला नि घाँसीले भने क्या कमाए भन्नु बाजे सुख दुःख गुजारा चलेकै छ अलिकति जम्मा गरेर राख्या थिएँ त्यो पनि धर्मकाममा लगाएँ आफू मरियापछि श्री सम्पत्ति कसैले लाँदैन रहेछ आफूसँग जाने भने त त्यही पाप र पूर्ण रहेछ आफ्नो कर्म संस्कार रहेछ जति धन कमाए पनि के गर्नु राम्रो काममा लगाउन नसकेपछि भानुभक्त गम्भीर हुँदै भने क्या काममा लगायौ त कमाएको धन घाँसीले फेरि भन्न थाल्यो गाउँको बाटोमा कुवा खनाया बाटो हिँड्ने बटुवाले पानी खाँदाखेरि कसो मलाई नसम्झेला र धर्ममा धर्म नाममा नाम, नाम। आफू मरेर गइसके पछाडि पनि कुवा छन्झ्याल मलाई कसो नसम्झेला नि त नाम रहन्झ्याल मान्छे मर्दैन कि कसो बाजे भानुभक्तले मलिन अनुहार लगाएर सोधे मनासिब कुरा गर्यो कति पढा छौ घाँसीले भन्यो कति न कति यही घाँस जति भानुभक्तले फेरि भने नपढेर क्या गर्नु मलाई पढाएर गयो आफू मरेर गइसके पछाडि पनि लामो समय कृति राख्ने काम गर्नुपर्छ भनेर सिकायो भानुभक्तको मनमा ठुलो गहिरो प्रभाव पर्यो म धनी भएर पनि केही पनि गर्न सकिनँ न त मैले पढेर रा नाम राख्न सकेँ यस्तो भावनाले उनले तत्काल दुईवटा कविताहरू लेखे र त्यहाँबाट निस्के भर जन्म घाँसतिर मन्दी धन कमायो नाम केही पछि रहोस् भनेर कुवा खनायो अब भानुभक्त आचार्यले काव्य रचना गरेर लोकको सेवा गर्ने निश्चय लिए संस्कृत भाषाको रामायणलाई अब नेपाली भाषामा लेख्ने विचार गरे सन् अठार सय एकचालिसतिर रा, रामायण बालकाण्ड लेखेर रा पनि सक्काए भानुभक्त आचार्यको एकजना साथी थियो गजाधर सोती उनले आफ्नो घरमा निमन्त्रणा दिइरहेको थियो मेरो घरमा आउनुहोला बस्नुहोला भनेर तर भानुभक्त आचार्यले भ्याएका थिएनन् एक दिन कतै जाने क्रममा गजाधर सोतीको घरको छेउमा पुगे रात परिसकेको थियो अब त्यहाँ बास बस्नु पर्यो भनेर उनले विचार गरे घरको गर आँगनमा गए र घरमा को हुनुहुन्छ भनेर सोधे भित्रबाट एकजना महिला निस्किन् र कलाई खोज्नु भएको भनेर भनिन् भानुभक्तले भने म गजधर सोतीजीलाई भेट्न आएको म उहाँको साथी उहाँले बाटो पर्दा होला भनेर भन्नुभएको थियो त्यस कारणले अब म यहाँ बास बस्नको लागि आएको उहाँ छोरालाई लिएर केही दिनको लागि प्रदेश जानुभएको छ महिला मात्र भएको घरमा बस्न मिल्दैन भनेर उनले भनिन् गजाधरकी बुहारी अलि दयालु रहेछन् पिँढीमा बस्नुहोस् भने तर सासूले पिँढीमा बस्नु पनि दिइनन् त्यसपछि अलिक पर अलिक पर झुप्रो थियो त्यो झुप्रोमा गएर बस्नुहोस् भनेर बुहारीले भनिन् र त्यही झुप्रोमा गएर भानुभक्त आचार्य बसे गजाधर सोतीको श्रीमती त्यहाँ पनि आएर यहाँ पनि बस्न मिल्दैन भनेर उनलाई त्यहाँबाट जाऊ भनिसके पछाडि कविजी त्यहाँबाट एउटा रुखको छारीमा गए त्यहीँ बसे कठ्याङ्दै रात कटाए र भोलिपल्ट उनले एउटा कविता लेखे र गजाधरको कान्छो छोरालाई थमाइदिए र उनले त्यहाँबाट विदा भए कवितामा लेखिएको थियो गजाधर सोतीको घरबुढी अल्ल छिन्की कविता लामो छ यसमा भन्नु खोजेको आशय भनेको अतिथि सत्कार गर्नुपर्छ भन्ने उनले उनलाई शिक्षा दिएर उनी त्यहाँबाट गए सन् अठार सय उनसमा भानुभक्त आचार्य नेपालको राजधानी काठमाडौँमा पहिलोपटक आएका थिए छिमेकीसँग जग्गाको झगडा परिसकेपछि कुरा नमिलिसकेपछि मुद्दाको लागि काठमाडौँ आएका थिए त्यसबेला उनले कान्तिपुर र बालाजुको वर्णन गरी देशभक्तिपूर्ण कविता रचना गरे पछि त्यो मुद्दाको फैसला भानुभक्तकै पक्षमा भएको थियो यस सँगसँगै उनको दरबारमा पनि प्रवेश भयो मुख्तियार जङ्गबहादुरको भाइ कृष्णबहादुरसँग उनको राम्रो सम्बन्ध स्थापना भयो फलस्वरूप सन् अठार सय पचासमा पाइ मधेसतिर काम गर्नको का लागि गए तर दुई वर्ष काम गरिसके पछाडि उनको जागिर खोसियो र कागजपत्र र हिसाब किताब बुझाउनको लागि भने कुमारी चोकमा आए त्यहाँ आएर कागजपत्र र हिसाब किताब बुझाउँदाखेरि बाँकी बक्यौता देखिसके पछाडि उनलाई पाँच महिना त्यही कुमारी चोकको जेलमा फुन्यो अनावश्यक कारणमा पनि जेलमा बस्नु पर्यो त्यसको बावजुद पनि उनी विचलित भएनन् उनी पोजिटिभ एटिट्युड भएका व्यक्ति थिए उनले सोचे जे हुन्छ राम्रैकै लागि हुन्छ र उनले त्यहाँ राम्रो गोल्डेन अपर्च्युनिटी देखे रामायण उनले लेखेर रा, बालकाण्ड मात्र लेखेर त्यसै छोडेका थिए अब त्यसलाई निरन्तरता दिन्छु भनेर विचार गरे पाँच महिनाको अवधिमा उनले अयोध्या काण्ड आरणकाण्ड किस्किन्दा काण्ड र सुन्दर काण्डको रचना गरेर सके त्यसै बेला उनको छोराको व्रतबन्धको समय पनि भएको थियो घरबाट खबर आयो उनले प्रशासनलाई कवितामै बिन्ती पत्र लेखेर दिए त्यसको केही समय पछाडि पाँच महिना जेल बइसकेपछि उनी छुटे फेरि त्यसको एक वर्ष पछाडि युद्धकाण्ड र उत्तरकाण्ड काठमाडौँमा नै आएर लेखे र रामायण ग्रन्थ पूरा गरे रामायण लेखन पूरा भइसके पछाडि माला र भक्तमाला जस्ता प्रसिद्ध कविताहरू पनि तयार गरे कविजी काठमाडौँबाट घर फर्काँदै थिए यतिकैमा उनको जम्का भेट उनको मित्र तारापति उपाध्यायसँग भयो र उनले ल आज त मेरो घर बस्नुपर्छ साथी भेटघाट नभएको धेरै समय त्यो बल्ल बल्ल भेटेर भएको आज मेरो घर बस्नुपर्छ अब बास बस्ने समय त खासै भइसकेको थिएन त्यही पनि साथीको आग्रहपछि उनी त्यस घरमा बास बसे खाना खाए र बेलुका सुत्ने बेलामा सासु र बुहारी बाजाबाज गर्न थाले सासुले भन्छन् त्यो सबै भाडा माझिसकेर सुत्ने बुहारी भन्छ म मात्र किन माझ्ने माझ्ने भए तपाईँ पनि माझ्नु होइन भने म पनि त्यसै सुत्छु यसरी शान्तिो कुरामा उनीहरूले झगडा गरे भाडा हानहान मा गरे, गरे कविजीलाई निन्द्रा परेन अब हल्ला खल्ला भइसकेपछि कविजी सुत्न सक्नु भएन उहाँलाई झोक चल्यो बडो रिसले रातभरिमा बधु शिक्षा नाम गरेको ग्रन्थ तयार पार्नुभयो भोलिपल्ट भल खानपिन गरिसके पछाडि साथी तारापतिसँग बिदावारी हुने क्रममा उनले बधुशिक्षा नाम गरेको त्यो ग्रन्थ उनको साथीलाई थमाएर उनी त्यहाँबाट बिदा भए विक्रम सम्बन्ध उन्नाइस सय पच्चिस सालमा विशेष कामले गर्दाखेरि उनी घर गएका थिए घर जान साथै उनलाई ज्वरो आयो र त्यो ज्वरोले लामो समयसम्म छोडेन रुचि घट्न थाल्यो हुँ। कमजोर हुँदै गयो चेहराको रङ बदलिन थाल्यो उनको तेज घट्न थाल्यो यस ज्वरोलाई कवि भानुभक्तले यो काल ज्वरो नै हो भनेर ठम्म्याए अध्यात्म रामायणको सातैवटा काण्ड लेखिएको भए पनि अझैसम्म रामगीता गीता लेखेर रा भ्याइएको थिएन उनलाई चिन्ता पनि हुन थाल्यो अब उनी लेख्न सक्ने स्थितिमा थिएनन् उनले विचार गरे म थोरै थोरै बोल्नु त सक्छु अब छोरालाई लेख्न आउँछु उनले बोल्न थाले छोरालाई राम गीता लेखाउन थाले यसरी मृत्यु संयमा रोगसँग लड्दै रामगीता पनि तयार बनाए राम गीता रचना पुरा भएको भोलिपल्ट ज्वरोको बेग अझै बढ्दै गयो र उनले ठम्ए अब सम्भवत यो संसारसँग मेरो सम्बन्ध यति नै हो उनले आफ्नो पुत्र रमनाथलाई ज्ञानोपदेश र अर्थनीतिको उपदेश दिएर देहलाई सधैँको लागि त्याग्नुभयो र हामीबाट विदा हुनुभयो उनको रामायण लगायत अन्य कृतिहरू पढिसके पछाडि उनी अत्यन्तै सकारात्मक व्यक्तित्व भएको व्यक्ति उनी हक्की व्यक्ति उनी सिधा बोल्ने व्यक्ति उनी कहिलेकाहीँ ख्यालठट्टा गर्ने व्यक्ति र परोपकार सोच भएको व्यक्ति रहेछ भनेर हामीले बुझ्न सक्छौँ उनी परहित सबैको सुख र समृद्ध चाहने अत्यन्तै शान्त दयालु देशप्रेमी मातृभाषाप्रेमी र आध्यात्मिक कवि थिए भनेर हामी बुझ्न सक्छौँ आदिकवि भानुभक्त आचार्यले आफ्नो सेवाद्वारा नेपाली भाषाको विकासको लागि अतुलनीय योगदान दिएर नेपाली जातिको निर्माता वीरहरूमध्ये उनले प्रमुख स्थान ओगटेको छ अन्तमा हाम्रो दायित्व के त हामीले भानु जयन्तीको दिन भानुभक्त आचार्यको शालिगमा माला लगाएर मात्र पुरा हुन्छ त हाम्रो कर्तव्य आज पनि नेपाली भाषा मासिँदैछ नासिँदैछ र पढाइ भाषा हाम्रो प्राथमिकतामा पर्दैछ भानुभक्त आचार्यप्रति साँच्चिकै श्रद्धा व्यक्त गर्ने हो भने उहाँले सिकाएको बाटो उहाँले सिकाएको शिक्षा लिन सक्नुपर्छ उहाँले देखाएको बाटो हिँड्न सक्नुपर्छ हामीले आफ्नो भाषाको रक्षा गर्न सक्नुपर्छ हामीले आफ्नो भाषाको जगेर्ना गर्न सक्नुपर्छ अनि मात्र भानुभक्तप्रतिको हाम्रो श्रद्धाले सार्थकता पाउँछ भानु जयन्ती सफल हुन्छ अन्तमा आजको प्रस्तुति मन पऱ्यो भने लाइक गर्नुहोला प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला भानु जयन्तीको दिन केही गर्न सकिएन टेन्सन नलिनुहोस् कमसेकम यो भिडियोलाई सेयर गर्नुहोला यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूलाई अन्तर्मनदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दछु नमस्कार